कार्यक्रम शहीदलखन गाउँपालिका सरकारमा तपाईलाई हार्दिक स्वागत छ। म प्रस्तोता विमल श्रेष्ठ। यो कार्यक्रम सामुदायिक रेडियो मनासलु FM 103.9 मेगाहर्जले तयार पारेको हो। शहीदलखन गाउँपालिकाको विकास र समृद्धिको द्वार, कृषि, पर्यटन र जलस्रोत मूल आधार भन्ने नारालाई सार्थक तुल्याउन गाउँपालिकाले कृषि, सडक, भौतिक पूर्वाधार, पर्यटन, उत्पादन वृद्धि, गरिबी निवारण र रोजगारी तथा स्वरोजगारीको अवसर सृजना गर्दै समृद्ध गाउँपालिका निर्माणको अभियानमा जुटेको छ। कार्यक्रम शहीदलखन गाउँपालिका सरकारमा हामी यिनै सेरोफेरोभित्र रहेर गाउँपालिकाले गरेका विभिन्न क्रियाकलाप, गतिविधि तथा गाउँपालिका क्षेत्रमा हुने गरेको विभिन्न विषयवस्तुहरूलाई रेडियो कार्यक्रम मार्फत आम नागरिक र सरकारवालाहरूसम्म पुर्याउने गर्छौं। साथै यो कार्यक्रममा पालिकाभित्रका शिक्षा, स्वास्थ्य, खेलकुद, विकास, निर्माण, खानेपानी लगायतका यहाँका ऐतिहासिक, पर्यटकीय, धार्मिक क्षेत्रलाई उजागर गर्ने गर्छौं। यो रेडियो कार्यक्रम समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो मनासलु 103.9 मेगाहर्जबाट हरेक हप्ताको बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ भने पुनः प्रसारण बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। त्यस्तै तपाईले हाम्रो फेसबुक पेज रेडियो मनासलु 103.9 मेगाहर्ज मार्फत पनि विश्वको जुन कुनै कुनामा रहेर पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। गोर्खा जिल्लाको शहीदलखन गाउँपालिकाको आर्थिक सहयोगमा सामुदायिक रेडियो मनासलुले यो कार्यक्रम तयार पारेको हो। आजको कार्यक्रम शहीदलखन गाउँपालिका सरकारको पहिलो श्रृङ्खला हो। त्यसैले यो कार्यक्रममा हामी गाउँपालिका भित्रको भौगोलिक अवस्था, सांस्कृतिक तथा ऐतिहासिक अवस्था, गाउँपालिकाको पहिचान लगायतका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रमको सुरुवात गरौँ शहीदलखन गाउँपालिकाको बारेमा यो जानकारीबाट। श्रोता, नेपालको संविधान 2072 को कार्यान्वयनपछि नेपाल राज्यको पुनर्संरचना भयो, जस अन्तर्गत संविधानमा व्यवस्था गरे बमोजिम नेपालमा सङ्घ, प्रदेश र स्थानीय तह बन्यो। विक्रम सम्वत 2073 साल फागुन 27 गतेदेखि लागू हुने गरी नयाँ संविधान अनुसार सबै गाउँ विकास समिति र जिल्ला विकास समिति खारेज गरी गाउँपालिका र नगरपालिका बन्यो। यसअघि कायम रहेको 14 अञ्चल, 75 जिल्ला, 217 नगरपालिका, 3157 गाउँ विकास समिति भएको मुलुक सोही दिनदेखि गाउँपालिका र नगरपालिकामा परिणत भयो। सरकारले 2073 फागुन 27 गते राजपत्रमा सूचना प्रकाशित गरी 753 स्थानीय तह बनाएको घोषणा गर्यो। जिल्ला विकास समितिलाई जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाको समन्वय गर्ने गरी जिल्ला समन्वय समितिमा परिणत भयो। यसै संविधान अन्तर्गत बनेको 753 वटा स्थानीय तहभित्र गोर्खा जिल्लाका 11 वटा स्थानीय तह मध्येको एक शहीदलखन गाउँपालिका हो। सोही ठाउँमा जन्मनुभएका नेपालको प्रथम शहीद लखन थापा मगरको नामबाट यो गाउँपालिकाको नाम शहीदलखन गाउँपालिका राखिएको हो। शहीदलखन गाउँपालिका भूगोलका हिसाबले 148.97 किलोमिटर अर्थात् 57.5 वर्गमिटरमा फैलिएको छ। नेपालको जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार यस शहीदलखन गाउँपालिकाको जनसङ्ख्या 22,429 रहेको छ, जसमध्ये 11,937 जना महिला, 10,492 जना पुरुष रहेको प्रारम्भिक तथ्याङ्कमा जनाइएको छ। कुल 9 वटा वडा रहेको यस गाउँपालिकामा 17 सदस्यीय गाउँ कार्यपालिका रहेको छ भने 53 सदस्यीय गाउँसभा रहेको छ। सरकारले स्थानीय तह लागू गर्दा गोर्खा जिल्लाको साबिकको बुङकोट, नाम्जुङ, घैरुङ, बक्राङ, ताकलुङ र मनकामना गाउँ विकास समितिहरूलाई समेटेर शहीदलखन गाउँपालिका घोषणा भएको हो। यस गाउँपालिकाको सिमानामा पूर्वमा भीमसेन थापा गाउँपालिका र धादिङ जिल्ला, पश्चिममा गोर्खा नगरपालिका र तनहुँ जिल्ला, उत्तरमा भीमसेन थापा गाउँपालिका र गोर्खा नगरपालिका र दक्षिणमा गण्डकी गाउँपालिका, तनहुँ र चितवन जिल्लासँग जोडिएको छ। शहीदलखन गाउँपालिकाको केन्द्र गाउँपालिका भित्रका सबै वडालाई पहुँच पुग्ने गरी वडा नम्बर 6 घैरुङमा निर्धारण गरिएको हो। यस गाउँपालिकामा मगर, गुरुङ, नेवार, क्षेत्री, ब्राह्मण, चेपाङ र दलितहरूको मुख्य बसोबास रहेको छ भने अन्य जातिमा बराम, मुस्लिम, माझी आदिको पनि बसोबास रहेको छ।
यस गाउँपालिका बुढीगण्डकी, त्रिशुली, दरौदी र लुदी खोला र ज्यादुल खोलाको बीचमा अवस्थित रहेको छ। यसबाहेक ज्यादुल खोला, बई खोला, जुग्दी खोला, राङदी खोला यस गाउँपालिकाका मुख्य नदीहरू हुन्। यिनै नदीहरूको ज्यादुल खोला किनारमा ज्यादुल फाँट, फराह फाँट, माझीटार, लुदी फाँट, करनटार, जुग्दी फाँट, कल्लेरी फाँट, गरौथली फाँट, सिलिङटार, ठेवाटार जस्ता उर्वर भूमि रहेका छन्। सैदलखन गाउँपालिका भूगोलका हिसाबले मात्र होइन, धार्मिक तथा पर्यटकीय हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण गाउँपालिकाभित्र पर्दछ। यस गाउँपालिकाभित्र नेपालको प्रसिद्ध धार्मिक तथा ऐतिहासिक स्थल मनकामना मन्दिर पर्दछ, जुन साबिकको मनकामना गाविसमा रहेको छ। गोर्खा जिल्लाको सैदलखन गाउँपालिकामा मनकामना माईको मन्दिर महत्त्वपूर्ण शक्तिपीठ मानिन्छ। वार्षिक रूपमा करिब 11-12 लाख भक्तजनहरू मनकामनाको दर्शनका लागि पुग्ने गर्दछन्। विशेष गरी दशैं, नागपञ्चमी, अष्टमी, गुठी पञ्चमी र वैशाख पञ्चमीका दिन पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूको यहाँ ठुलो भिड लाग्ने गर्दछ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। मनकामना माईको दर्शन गर्नाले मनले चिताएको इच्छा, मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। त्यसैले यो मन्दिर अत्यन्तै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको छ। नेपालमा प्रथम शहीद लखन थापा मगरले पनि आफ्नो विद्रोही अभियानमा जनसमर्थन बढाउनका लागि रणनीतिक रूपमा मनकामना माई र मनकामनाका प्रथम पुजारी सिद्ध लखन थापाको प्रसिद्धिलाई उपयोग गरेको देखिन्छ। यही मन्दिर हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र बन्न पुगेको छ। मनकामना मन्दिरलाई उपयुक्त व्यवस्थापन गरी सैदलखन गाउँपालिकाले प्रशस्त धार्मिक पर्यटकहरू भित्र्याउन सके समृद्ध गाउँपालिका निर्माणको प्रबल सम्भावना रहेको छ। धार्मिक तथा ऐतिहासिक मनकामना मन्दिरका बारेमा थप जानकारी हामी अर्को श्रृङ्खलामा गर्नेछौँ। यसै गरी त्रिवेणी मन्दिर, भिमिरेश्वर मन्दिर, बक्रेश्वरी मन्दिर, हिमालय माईको मन्दिर, खोटकाली मन्दिर लगायतका अन्य धार्मिक मन्दिरहरू पनि यो गाउँपालिकाभित्र रहेको छ। मनकामना मन्दिर पछि सैदलखन गाउँपालिकाको अर्को ऐतिहासिक ठाउँ बुङकोट काउले भङ्गार हो। सो ठाउँ नेपालका प्रथम शहीद लखन थापा मगरको जन्म भएको ठाउँ हो। विक्रम सम्वत 1891 मा गोर्खा जिल्लाको साबिकको बुङकोट गाविस, हाल सैदलखन गाउँपालिका वडा नम्बर 7 स्थित काउले भङ्गारमा उहाँको जन्म भएको थियो। अहिले काउले भङ्गारमा प्रथम शहीद लखन थापाको नाममा शालिग निर्माण गरिएको छ भने उक्त ठाउँमा विशेष पार्क समेत निर्माण कार्य भइरहेको छ। यसले सैदलखन गाउँपालिकालाई ऐतिहासिक चिनारी मार्फत विश्वमाझ पुर्याउन सजिलो भएको छ। ऐतिहासिक क्षेत्र भएका हिसाबले यसलाई आधार बनाएर सैदलखन गाउँपालिकाले प्रशस्त मात्रामा आन्तरिक तथा बाहिरी पर्यटक भित्राउन सक्ने सम्भावना समेत रहेको छ। ऐतिहासिक क्षेत्रको हिसाबले हेर्दा सैदलखन गाउँपालिका जयसिंह चुमी लगायत अन्य समाज परिवर्तनका लागि शहादत प्रदान गर्ने व्यक्तित्वहरूको जन्मथलो पनि हो। ऐतिहासिक क्षेत्रसँगै जलस्रोतको हिसाबले पनि सैदलखन गाउँपालिका धनी गाउँपालिकाको रूपमा अगाडि आउन सक्ने सम्भावना रहेको छ। सैदलखन गाउँपालिका सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाएको बुढीगण्डकी जलाशय युक्त आयोजना क्षेत्रभित्र पर्ने हुँदा उक्त आयोजना निर्माण सम्पन्न हुँदा यस गाउँपालिकाले धेरै फाइदा लिन सक्ने प्रबल सम्भावना रहेको छ। भौगोलिक हिसाबले सदरमुकामदेखि समेत नजिक भएकाले सैदलखन गाउँपालिका गोर्खा जिल्लाको 11वटै स्थानीय तहहरू मध्येमा नमुना गाउँपालिकाको रूपमा विकास गर्न सकिने प्रबल सम्भावना रहेको गाउँपालिका हो। श्रोता, यो त भयो सैदलखन गाउँपालिकाको परिचय। अब कार्यक्रममा एकैछिन विश्रामको पालो। विश्रामपछि हामी कार्यक्रममा पुनः आउनेछौँ। रेडियो सुन्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ तपाईँ सम्पूर्ण श्रोता मित्रलाई। कार्यक्रम सैदलखन गाउँपालिका सरोकारमा
सैदलखन गाउँपालिकाको विकास र समृद्धिको द्वार, कृषि पर्यटन जलस्रोत मूल आधार भन्ने नारालाई सार्थक तुल्याउन गाउँपालिकाले कृषि, सडक, भौतिक पूर्वाधार, पर्यटन उत्पादन वृद्धि, गरिबी निवारण र रोजगारी तथा स्वरोजगारीको अवसर सिर्जना गर्दै समृद्ध गाउँपालिका निर्माणको अभियानमा जुटेको छ। कार्यक्रम सैदलखन गाउँपालिका सरकारमा हामी यिनै सेरोफेरोभित्र रहेर गाउँपालिकाले गरेका विभिन्न क्रियाकलाप, गतिविधि तथा गाउँपालिका क्षेत्र हुने गरेको विभिन्न विषयवस्तुहरूलाई रेडियो कार्यक्रम मार्फत आम नागरिक र सरकारवालाहरूसम्म पुर्याउने गर्छौँ। सैदलखन गाउँपालिकाले गरेको विभिन्न क्रियाकलाप, गतिविधि तथा गाउँपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विषयहरूलाई रेडियो कार्यक्रम मार्फत आम नागरिकसम्म पुर्याउने कार्यक्रम हो। यो रेडियो कार्यक्रम समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो मनासुलु 103.9 मेगाहर्जबाट हरेक हप्ताको बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रसारण हुन्छ। साथै हाम्रो फेसबुक पेज रेडियो मनासुलु 103.9 मेगाहर्जबाट पनि तपाईँले हामीलाई हेर्दै सुनिरहनु भएको छ। गोर्खा जिल्लाको सैदलखन गाउँपालिकाको आर्थिक सहयोगमा सामुदायिक रेडियो मनासुलुले यो कार्यक्रम तयार पारेको हो। आजको कार्यक्रम पहिलो श्रृङ्खला भएकाले हामीले सैदलखन गाउँपालिकाका बारेमा चर्चा गरिरहेका छौँ। अब कार्यक्रममा गाउँपालिका भित्र भएका विभिन्न गतिविधिको बारेमा जानकारी दिनेछौँ। श्रोता, सैदलखन गाउँपालिकाले गाउँपालिका भित्रका सडकहरूलाई स्तर उन्नति गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। गाउँपालिका भित्रका सबै सडक खण्ड कच्ची रहेको र बर्खाको बेला अधिकांश सडक खण्डमा यातायात सञ्चालन हुन नसक्ने भएपछि गाउँपालिकाले सडक स्तर उन्नति र कालोपत्रेलाई पहिलो प्राथमिकतामा राखेको छ, जस अन्तर्गत ढुङ्गाडे भन्ज्याङदेखि नामजुङसम्मको 12 किलोमिटर सडक खण्ड पिच भइसकेको छ। गाउँपालिकाको क्षेत्रका मुख्य सडकहरूमा लागत साझेदारीका आधारमा पक्की नाला निर्माणको कामलाई चालु आर्थिक वर्षमा प्राथमिकतामा राखेर काम गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले बक्राङ, मनकामना, बुङकोट घाट, गैरी चौतारा, मैलुङ सडक खण्ड लगायतका सडक खण्डहरूको स्तर उन्नतिको कामलाई तीव्र रूपमा अगाडि बढाएको गाउँपालिकाले जनाएको छ। ऐतिहासिक तथा धार्मिक क्षेत्रको रूपमा परिचित सैदलखन गाउँपालिकाको मनकामना मन्दिर तथा बक्रेश्वरी मन्दिरलाई नेपालको महत्त्वपूर्ण विश्व सम्पदाको रूपमा सूचीकृत गर्न सैदलखन गाउँपालिकाले माग गरेको छ। गाउँपालिकाले ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक पक्षहरूको संरक्षण र सम्वर्धन गर्दै समग्र विकासको अवधारणाका साथ संरचनागत विकासका लागि संस्कृति तथा पर्यटन मन्त्रालय मार्फत मनकामना मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न माग समेत गर्दै आएको छ। गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रम मार्फत नै त्यस्ता ऐतिहासिक क्षेत्रको पुनर्निर्माण र पुनर्स्थापनाको कामलाई जोड दिएको हो। गाउँपालिकाले आफ्नो गाउँपालिका भित्रका खेतीयोग्य जमिनलाई बाँझो राख्ने प्रविधिलाई निरुत्साहित गर्ने र बाँझो रहेको कृषि भूमिको दिगो उपयोगका लागि योजना बनाउने नीति समेत तय गरेको छ। गाउँपालिका भित्र रहेका परम्परागत सिपको विकास र प्रवर्धनमा जोड दिने गरेको नीति तथा कार्यक्रममा छ। कार्यक्रम अनुसार गाउँपालिकाले गुन्द्री, चकटे, मान्द्रो, डोको, थुन्से बुन्ने, हलो, कुटो, कोदालो आदि निर्माणलाई प्राथमिकता दिने नीति बनाएको हो। त्यस्तै गाउँपालिका स्तरीय वनस्पति उत्थान निर्माणमा जोड दिने, वन पैदावारबाट उत्पादित वस्तुहरूको उद्योगीकरणमा जोड दिने नीति गाउँपालिकाले लिएको छ। श्रोता, सैदलखन गाउँपालिकाले धार्मिक प्रतिष्ठानहरूको प्रबन्धन गर्दै सबै जात जातिको रीतिरिवाज, परम्परा झल्कने सांस्कृतिक सङ्ग्रहालयको निर्माणको कामलाई पनि अगाडि बढाएको छ, जस अन्तर्गत सैदलखन थापा पार्क निर्माण लगायतको काम अगाडि बढेको छ। त्यस्तै गाउँपालिकाले खानेपानीको राम्रो व्यवस्थापनका लागि 5 वर्षीय रणनीति तयार गरेर अगाडि बढेको गाउँपालिका अध्यक्ष थापा मगरले बताउनु भएको छ। गाउँपालिकाले सो रणनीति अन्तर्गत गाउँपालिकाभित्र एक घर एक धाराको नीति अवलम्बन गरेको गाउँपालिकाले जनाएको छ। दलित तथा उत्पीडित वर्गको आर्थिक उन्नतिका लागि परम्परागत सिप प्रज्ञानलाई व्यवसायीकरण गर्नका लागि कार्यक्रम सञ्चालन गर्नुका साथै उनीहरूको उत्थानका लागि अनुदान सहयोग समेत प्रदान गर्दै आएको छ। श्रोता, सैदलखन गाउँपालिकाले सबै खालका विकास निर्माणका आयोजनाहरू सम्पन्न गर्दा उपभोक्ता समिति मार्फत योजना कार्यान्वयन र भुक्तानी लिने प्रक्रिया मार्फत काम गर्दै आइरहेको छ।
कुनै पनि योजना तथा कार्यक्रमको लागि उपभोक्ता समिति गठन गर्ने, योजनाका लागि प्राविधिक र कर्मचारी मार्फत लागत अनुमान तयारी गर्ने गराउने, उपभोक्ता समिति र गाउँपालिका बीच योजना सम्झौता गर्ने, सम्झौता बमोजिम योजना कार्यान्वयन र सञ्चालन गर्ने, योजना सम्पन्न भए पश्चात उपभोक्ता समितिको निर्णयको प्रतिलिपि एवं बिल भरपाईपछि मात्र भुक्तानी दिने नीति अख्तियार गरेको छ। श्रोता मित्र, अब हामी तपाईलाई शहीदलखन गाउँपालिकाले गरेका विभिन्न काम तथा गतिविधिबारे जानकारी गराउँदैछौँ। नेपालका प्रथम शहीद लखन थापाको 145औं स्मृति दिवसका अवसरमा शहीदलखन गाउँपालिकाले विभिन्न कार्यक्रम गरेको छ। उहाँको जन्मस्थल गोर्खाको शहीदलखन गाउँपालिका 8 बुङ्कोट काउले भङ्गारमा फागुन 2 गते विभिन्न कार्यक्रम गरी दिवस मनाइएको हो। 2056 सालमा शहीदको सूचीमा राखेका थापालाई नेपाल सरकारले 2072 साल असोज 3 गते मात्रै प्रथम शहीदको औपचारिक मान्यता दिएको हो। विक्रम सम्वत 1933 फागुन 2 गते तत्कालीन राणा शासकले बुङ्कोटको काउले भङ्गारमा थापा र उहाँको सहकर्मी जयसिंह चुमी मगरलाई फाँसी दिई हत्या गरेका थिए। 145औं स्मृति दिवसका अवसरमा थापाको जन्मस्थल बुङ्कोट काउले भङ्गारमा माल्यार्पण, शहीद परिवारलाई सम्मान र पालिकाभरका उत्कृष्ट कृषकलाई पुरस्कार वितरण कार्यक्रम गरिएको छ। शहीदलखन गाउँपालिकाले लखन स्मृति दिवसका अवसरमा हरेक वर्ष पालिकाका उत्कृष्ट कृषकलाई पुरस्कृत गर्दै आएको छ। यो वर्ष पनि 9वटै वडाका कृषितर्फका 1 र पशुपालनतर्फका 1 जना उत्कृष्ट कृषकलाई पुरस्कृत गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन आले मगरले जानकारी दिनुभयो। यस्तै पालिकाका 12 शहीदका परिवारलाई 27,000 रुपैयाँका दरले आर्थिक अनुदान र सहयोग वितरण गरिएको छ। गाउँपालिकाको उत्कृष्ट लोगो बनाउने शहीदलखन गाउँपालिका वडा नम्बर 7 का भरत बहादुर आले मगरलाई पनि सोही कार्यक्रममा सम्मानसहित पुरस्कृत गरिएको छ। गाउँपालिका अध्यक्ष रमेश थापा मगरले कृषक र शहीद परिवारलाई सम्मानसहित पुरस्कार प्रदान गर्नुभयो। कोरोना संक्रमण जोखिम कायमै रहेकाले यो वर्ष सामान्य कार्यक्रम गरी शहीदहरूप्रति सम्मान गरिएको प्रमुख प्रशासकीय अधिकृत आले मगरले बताउनुभयो। स्थानीय बासिन्दाले प्रथम शहीदको स्मृति दिवसको दिन फागुन 2 गते देशभर सार्वजनिक बिदा दिन माग गर्दै आएका छन्। पालिका स्तरमा भने सार्वजनिक बिदा दिएको छ। माघ 16 गते मनाउने शहीद दिवसलाई पनि लखन थापाको स्मृति दिवसकै दिन मनाउनु पर्ने पनि कतिपय स्थानीय बासिन्दाको भनाइ छ। सरकारले लखन थापालाई राष्ट्रिय विभूतिको रूपमा सम्मान गर्न र लखन थापासँगै शहादत प्राप्त गरेका जयसिंह चुमी राणालाई पनि शहीद घोषणा गर्नुपर्ने स्थानीय बासिन्दाको माग छ। यस्तै काठमाडौँको शहीद गेट र शहीद पार्कमा लखन थापाको शालिग राख्न र स्मृति प्रतिष्ठान गठन गर्न पनि स्थानीयले माग गरेका छन्। थापाले शहादत प्राप्त गरेको गोर्खाको बुङ्कोट काउले भङ्गारलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न त्यहाँ संग्रहालय र स्मृति पार्क निर्माण गर्न गाउँपालिकाले गुरुयोजना सहित काम अघि बढाएको छ। गोर्खा सदरमुकामबाट बुङ्कोट हुँदै मनकामना पुग्ने मोटर बाटोलाई लखन थापा मार्ग नामकरण गरिएको गाउँपालिका अध्यक्ष रमेश थापा मगरले बताउनुभयो। गोर्खाको घैरुङमा पालिका स्तरीय प्रहरी चौकीको उद्घाटन गरिएको छ। शहीदलखन गाउँपालिका 6 को घैरुङमा प्रहरी चौकी स्थापना गरिएको गाउँपालिका अध्यक्ष रमेश बाबु थापा मगरले जानकारी दिनुभयो। नेपाल सरकारको 2 वर्ष अघिको निर्णय र गाउँ कार्यपालिकाको गत साउन 20 गतेको निर्णय अनुसार घैरुङमा पालिका स्तरीय प्रहरी चौकी स्थापना गरिएको उहाँले बताउनुभयो। चौकीको भाडाका लागि लाग्ने सबै खर्च पालिकाले बेहोर्ने भएको छ। चौकीको आफ्नै भवन निर्माणका लागि जग्गा प्राप्तिको कार्य पनि अन्तिम चरणमा पुगेको अध्यक्ष थापा मगरले बताउनुभयो। जग्गा प्राप्ति हुनसाथ भवन निर्माण कार्य सुरु गर्ने पालिकाको तयारी छ। चौकीमा अहिले प्रहरी हवलदारको नेतृत्वमा 5 जनाको टोली रहने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भवन निर्माण भएपछि भने असैको नेतृत्वमा 15 जना प्रहरी खटाउने गरी दरबन्दी स्वीकृत भएको एसपी शेखर खनालले बताउनुभयो। चौकी स्थापना भएसँगै सो क्षेत्रमा सुरक्षा व्यवस्था राम्रो हुने र अपराधका घटनामा कमी आउने स्थानीयले अपेक्षा गरेका छन्। गाउँपालिकाका अध्यक्ष रमेश थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्लाधिकारी शङ्करहरि आचार्य, जिल्ला प्रहरी कार्यालयका एसपी शेखर खनाल, वडा नम्बर 9 का अध्यक्ष रामप्रसाद लामिछाने लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। श्रोता, तपाईले यतिन्जेल सुन्नुभयो शहीदलखन गाउँपालिकाले गाउँपालिकामा सञ्चालन गर्दै आएका विभिन्न कार्यक्रमसँगै
विभिन्न दीर्घकालीन योजनाहरूको बारेमा जानकारी। कार्यक्रम शहीद लखन गाउँपालिका सरकारमा आज हामीले जानकारी गर्यौं शहीद लखन गाउँपालिकाको चिनारी र यसको अवस्था, गाउँपालिका स्थापना र गाउँपालिका गतिविधि तथा शहीद लखन गाउँपालिकाले गरेका विकास निर्माणका कामहरू। यिनै विषयको जानकारी र छलफल गर्दा गर्दै अहिलेलाई रेडियो कार्यक्रम शहीद लखन गाउँपालिका सरकारको समय सकिन लागेको छ। तपाईलाई आजको शहीद लखन गाउँपालिका सरकार कस्तो लाग्यो? केही प्रश्न प्रतिक्रिया टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 064 421 477 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रमका लागि चिठी पनि पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम शहीद लखन गाउँपालिका सरकार, गोर्खा नगरपालिका 8, आहाले गोर्खा। हाम्रो इमेल ठेगाना हो radiomanaslु@gmail.com। साथै हाम्रो फेसबुक पेज रेडियो मनासुलु गोर्खामा मेन्सन गरेर पनि कार्यक्रमको बारेमा प्रतिक्रिया लेख्न सक्नुहुन्छ। हवस् त, कार्यक्रम उत्पादनमा सहयोग गर्ने शहीद लखन गाउँपालिकालाई धेरै धेरै धन्यवाद। रेडियो कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता मित्रलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै रेडियो कार्यक्रम शहीद लखन गाउँपालिका सरकारबाट प्राविधिक साथी अमृत विकाससँगै म विमल श्रेष्ठ पनि बिदा भएँ। नमस्कार।